नमस्कार स्वागत छ आजको यो सातौं कक्षामा कक्षा 5 का विद्यार्थी भाइबहिनीहरुलाई विद्यार्थी भाइबहिनीहरु यो भन्दा अगाडिको कक्षामा हामी पाठ 2 मा रहेको गुरुप्रसाद मैनाली द्वारा लेखेको छिमेकी कथा पढेका थियौं भने आज हामी यसै पाठमा रहेका शब्द र अर्थ र अभ्यासहरु छलफल गरी समाधान गर्ने छौं ल विद्यार्थी भाइबहिनीहरु आजको पाठ बजानका उद्देश्यहरु यो पाठमा प्रयोग भएका कठिन शब्दहरुको अर्थ बुझ्ने र लेख्ने गर्न सक्ने छन् र यो पाठबाट सोधिएका प्रश्नको उत्तर बन्न र लेख्न सक्ने छन् विद्यार्थी भाइबहिनीहरु ल आफ्नो किताब हेर्नुहोस् पृष्ठ नम्बर 14 शब्द र अर्थ ल शब्द अर्थ पढ्न गइरहेका छौं हामी ध्यान दिएर सुन्नुस् आफ्नो किताबमा हेर्नुस् र बोल्नुस् है यो शब्दहरुबाट वाक्यमा प्रयोग गर्न पनि कोशिश गर्नुस् है ल परन्तु तर अरमौल गाई वस्तुले बारी नोक्सान गर्पार्दा तिरिने रकम क्षतिपूर्ति गर्नु जति नोक्सान भछ त्यसको बदला दिनु बिगो दण्ड जरिमाना मिचाह जबरजस्ती गर्ने मानिस मिच्ने व्यक्ति ज अर्काको सल्लाह विपरीत मिच्ने उसलाई दुःख दिने मिचाह मान्छे अनि निर्दो कमजोर ठट भिड आँखे एक प्रकारको रोगको महामारी मान भाव सम्मान इज्जत इन्तु न चिन्तु हो सबास हराएको अवस्था बरबराउनु बेहोसमा बोल्नु तुजुक शक्ति फुर्ती जोस जागर रोज दिन दैनिक दिनदिनै मलामी मरेको मानिस लिएर वा सब यात्रामा जाने मानिस तादो डोरी वा बन्धन बिजो आपत विपत दुःख बत भई बदनाम ल विद्यार्थी भाइबहिनीहरु यो शब्द र अर्थ पढ्ने र लेख्ने गर्नु होला है ल अब अभ्यास हेर्नुस् एक नम्बर तलका शब्दहरु शुद्धसँग उच्चारण गर शुद्धसँग पढ्ने है त ल मसँग सँगसँगै तपाईहरु पनि पढ्नुस् है ल टन्टलापुर सभ्यता भयंकर चटक्क घमंड अमृत पता हुँगा फेरि सुन्नुस् शुद्धसँग पढ्ने फेरि है ल टन्टलापुर सभ्यता भयंकर चटक्क घमंड अमृत पता हुँगा ल अब यिनी शब्दहरु शुद्धसँग पढ्नु है अब दुई नम्बर हेरौँ तलका शब्दहरु सुन र लेख यिनी शब्दहरु सुन्नुस् अनि लेख्नुस् ल किसान बुजुर्ग विशिष्ट भुग्रे ज्वरो गाई बाख्रा बैगुनी यिनी शब्दहरुबाट वाक्यमा पनि प्रयोग गर्न कोसिस गर्नु होला जस्तै म एउटा भनिन्छु किसान खेतीपाती गर्ने मानिसलाई किसान भनिन्छ है यस्तै गरी यिनी शब्दहरूलाई लेख्ने र वाक्य प्रयोग गर्ने गर्नुहोस् तिन नम्बर हेरौँ पृष्ठ नम्बर 15 तिन नम्बर ठिक र बेठिक ठिक बेठिक भए ठिक चिन्ह अनि बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् अथवा ठिक गोठामा ठिक लेख्नु नभए बेठिक वाक्यमा बेठिक लेख्नुहोस् ल क धर्मानन्द गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे हामीले पाठमा पढिसकेका छौँ हामीले पाठ बुझिसकेका छौँ यो धर्मानन्द गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे ठिकको लागि बेठिकलाई ल सम्झनुहोस् ठिक हामीले पाठमा पढेका छौँ नि ख धन जितेका गोरु गुमानेको बिउमा पसे हो र धन जितेको गोरु गुमानेको बिउमा पसेको हो र होइन गुमानेको गोरु धन जितेको बिउमा पसेको हो यो के भयो बेठिक ख नम्बर बेठिक अब ग
धन जितेले गुमानेलाई लगेर कुलामा पछार्यो ल धन जितेले गुमानेलाई लगेर कुलामा पछार्यो ठीक होला कि बेटी होला पाठ पढेको छ ठीक धन जितेले हैन त गुमानेलाई कुलामा लगेर पछारेको हो नि अनि त्यही रिस उठेर गुमानेले फेरि ढुङ्गा लिएर धन जितेलाई पिट्न थालेको थियो नि त अनि गरमर ठीक ग गुमाने बिरामी परेर लड्यो यो ठीक होला कि बेठी होला ल सम्झनुस यो पक्कै पनि बेठी हो हामीले पाठमा पढेका छौं नि त धन जिते बिरामी परेर लडेको थियो र गुमानेले स्याहार सुसार गरेको थियो यहाँ गुमाने बिरामी परेर लड्यो भनेको छ यो बेठी म आसामहरू र गुमानेको खलबल सुनेर धन जितेको आँखा उगायो आशा मरु र गुमानेको खलबल सुनेर धन जितेले आँखा उगायो हो ल ठिक हो नि यिनी दुईजना खलबल गरेको सुनेर धन जितेले आँखा खोलेको थियो नि त हामीले पाठ पढेका छौँ राम्रोसँग पाठ बुझिसकेका छौँ हामीलाई ठिक बेटी भेट्न केही दुःख गाह्रो छैन ल अब तिन नम्बरको क ख ग घ ङ यो ठिक भयो ठिक बेठी भयो बेठी सुनिसक्नु भयो अब लेख्ने गर्नु है अब चार नम्बर हेर्नुहोस् तलको अनुच्छेद छोट्याएर लेख भनेको छ ल यो अनुच्छेद राम्रोसँग आफ्नो किताबमा हेर्नुहोस् है एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नाइ झगडा भयो भन्दैमा धर्म छोड्नुहुन्छ आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि गर्न कर लाउँछ अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ माटोको भर ढुङ्गो ढुङ्गाको भर माटो संसारभर भरै भरमा अडेको छ यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभङ्ग हुन्छ भनेर हामीलाई अनुच्छेदमा दिएको छ अब यसलाई छोटो बनाएर लेख्ने है ल बोर्डमा हेर्नुहोस् चार नम्बर तलको अनुच्छेद छोट्याएर लेख भनेको छ हामी यहाँ किताबमा पढिसकेका छौँ अब यसको छोटो अनुच्छेद म यहाँ लेख्दैछु बोर्डमा ल हेर्नु छिमेकी भएपछि कहिलेकाहीँ झगडा हुन सक्छ यसलाई न्यु बनाउनु हुँदैन सकारात्मक भएर एक अर्कासँग मिलेर बस्नुपर्छ ल विद्यार्थी भाइ बहिनीहरू चार नम्बरको पढ्ने लेख्ने गर्नुहोस् अब पाँच नम्बर हेर्नु है नम्बर पाँच तलका प्रश्नको उत्तर भन यहाँलाई पाँच नम्बरमा प्रश्नहरू दिएको छ यसको उत्तर हामी लेख्ने पढ्ने गर्छौँ ल सबैले ध्यान दिएर बोर्डमा हेर्नुहोस् है क नम्बर किसानहरू कहाँ बसेका थिए उत्तर किसानहरू चौतारामा बसेका थिए ख नम्बर धन जिते किन रिसायो उत्तर गुमानेको गोरु धन जितेको बिउमा गएकोले ऊ रिसायो ग नम्बर गुमानेलाई कसले कुलामा लगेर पछार्यो क नम्बरको उत्तर हेर्नु गुमानेलाई धन जितेले कुलामा लगेर पछार्यो घ नम्बर आसामहरू साहुले गुमानेलाई के काम गरिदिन भन्यो घ नम्बरको उत्तर हेर्नुहोस् आसामहरू साहुले गुमानेलाई पसलको लागि सहरबाट सामान ल्याउने काम गरिदिन भन्यो ल ङ नम्बर गुमाने साहुको भारी बोक्न किन गएन उत्तर धन जितेका लोग्ने स्वास्ने दुवै बिरामी परेकोले उनीहरूको हेरचाह गर्न पर्ने भएको कारणले ऊ भारी बोक्न गएन ल विद्यार्थी भाइ बहिनीहरू हामी पाँच नम्बरको प्रश्नको उत्तर क ख ग घ ङ गरेर पाँचवटा
लेख्ने पढ्ने गरेका छौँ। तपाईँहरू पनि यो राम्रोसँग आफ्नो कपीमा लेख्ने र पढ्ने गर्नुहोला है। अब आफ्नो किताबको पेज फर्काउनुहोस्। पृष्ठ नम्बर 16 6 नम्बर खाली ठाउँ भर भनेर दिएको छ र हेर्नुहोस् 6 नम्बर खाली ठाउँ भर यहाँ तल क ख ग ग ङ गरेर पाँचवटा वाक्यहरू दिएको छ यहाँ अनि शब्दहरू छुट्याएर हामीलाई खाली ठाउँ भर भनेर बिच बिचमा खाली ठाउँ दिएको छ। अब यी खाली ठाउँमा लेख्नको लागि म चाहिँ शब्दहरू यहाँ माथि बाकसमा लेखेकी छु अनि यहाँबाट खोजेर यो खाली ठाउँमा लेख्ने होला। यहाँ लिएर बोर्डमा हेर्नुहोस् किसानहरू मेरो छोडेर डट डट बसेका थिए भन्ने खाली ठाउँमा के लेखिन्छ ल। अब ख नम्बर हेर्नु धर्मानन्द अलि किसिमका मानिस थिए यहाँ खाली ठाउँ छ। ग चौतारामा झगडा भएदेखि धन जितेर गुमानेको अब बन्द भयो यहाँ खाली ठाउँमा के लेख्ने हो माथि बाकसमा खोज्ने। ग अमृत रोपेको ठाउँमा डट फलेको कतै सुन्नु सुनेका छौ यहाँ खाली ठाउँमा अब कुन शब्द लेख्ने हो। ङ वन मेला पात जहाँ गए पनि अब यहाँ डट खाली ठाउँ छ जना सँगै जान्छन्। अब यी खाली ठाउँमा कुन कुन शब्द लेख्ने हो म यहाँ भनिन्छु हेर्नुहोस् है। किसानहरू मेरो छोडेर चौपारीमा चौतारामा बसेका थिए चौतारामा बसेका थिए यो शब्द ल्याएर यहाँ राख्ने है। अनि ख धर्मानन्द अलि खटेउला किसिमका मानिस थिए यो खटेउला शब्द ल्याएर यहाँ राख्ने है। चौतारामा झगडा भएदेखि धन जितेर गुमानेको यहाँ खाली ठाउँमा के लेख्ने बोलचाल बन्द भयो। अब गएनौँ अमृत रोपेको ठाउँमा त्यहाँ खाली ठाउँमा के लेख्ने त बिस बिस फलेको कतै सुनेका छौ बिस लेख्ने। म वन मेलाबाट जहाँ गए पनि दुई यो दुई शब्द यहाँ राख्नुहोस् दुईजना सँगै जान्छन् अनि यहाँ खाली ठाउँमा लेखेका शब्दलाई तल पट्टिबाट रेखाङ्कित गर्नु होला है ल। यहाँबाट यी शब्दहरू खोजेर क ख ग ग ङसम्म यी शब्दहरू लेखेर पढ्ने लेख्ने गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू हामी आज प्रश्न नम्बर 1-6 पढ्यौँ शब्द र अर्थ पढ्यौँ। यो तपाईँहरूको लागि गृहकार्य आज पढेका यी अभ्यासहरू लेख्ने पढ्ने गर्नुहोला। अब भोलिको कक्षामा हामी प्रश्न नम्बर 7-7 पढ्छौँ। आजलाई यति गर्छौँ ल धन्यवाद।